को लागि डेन्सिटी कति दिया छ सेकेन्ड लिक्विड को लागि डेन्सिटी 0.70 दिया छ डेन्सिटी कति दिया छ 0.70 यहाँ भनेको छ नि एन्ड दैट अफ एनदर इज 0.70 डेन्सिटी दिया छ र यसको हामीलाई के झिक्न भनिरहेछ त स्पेसिफिक हिट क्यापेसिटी एस र क्वेशन्सले भनेको छ इक्वल भोल्युम्स अफ टु लिक्विड्स हैव सेम हिट क्यापेसिटी दुईटैको हिट क्यापेसिटी सेम भएको कारणले यो दुईटैलाई के गर्न पाइयो इक्वल गर्न पाइयो क्वेशनले के भनेछ त क्वेशनले भनेछ दुईटै लिक्विडको हिट क्यापेसिटी सेम छ भोल्युम नि सेम छ दुईटैको डेन्सिटी दिया छ एउटाको मात्रै स्पेसिफिक हिट क्यापेसिटी दिया छ त कसरी झिक्ने इक्वल गरेर झिक्नु पर्यो यो दुईटैलाई इक्वल गर्नु पर्यो दिस इक्वल्स दिस भोल्युम भोल्युम क्यान्सल हुने भो देयरफोर v इन्टु यसमा क्यालोरी हुन्छ कि जुल हुन्छ केमा स्पेसिफिक क्यापेसिटी हुन्छ त्यो त अब एउटा युनिट केमा दिएको छ जूल पर ग्राममा दिएको छ नि जुन युनिटमा दिएको छ त्यही युनिटमा आउँछ कि अरु किनकि अर्को युनिट केमा दिएको छ जूल पर ग्राम पर केल्भिनमा दिएको छ उही क्वेशनमा जेमा स्पेसिफिक हिट क्यापेसिटी एउटाको दिएको छ नि हामी झिक्दाखेरि त्यही युनिटमा आउँछ है अब के गर्नु पर्यो अब यो इक्वल गर इक्वल के गर्न सकिन्छ v इन्टु 0.7 इन्टु s इन्टु s इक्वल्स टु v इन्टु 0.87 इन्टु 1.813 यो v क्यान्सल हुने भयो s जी कति आयो 2.27 आयो हैन 2.27 भयो र युनिट के हुने भयो त अघि नै जूल पर ग्राम पर केल्भिन ठीक छ यो क्वेशन्स बुझ्यो सजिलो क्वेशन थियो एउटा क्वेशन्स अझै गरौँ दुईटा हामी अझै गर्छौं अनि आजको यो सेसन यही सिध्याउँछौं अब एउटा रेट अफ कुलिङ वाला क्वेशन्स गर्छौं हामी ठीक छ गरौँ यो क्वेशन्स राम्रो क्वेशन्स गर्नुपर्छ लेट मी सिलेक्ट यस जस्ट रिकर्डेड त भइरहेछ नि मेरो क्यामेरा ठीक छ अब एउटा क्वेशन्स लेख है यो राम्रो क्वेशन्स छ यो गर्छौं अनि दुईटा गरेर हामी यो सेसनलाई सिध्याउँछौं अब एउटा क्वेशन्स छ यो म मेट्छु अब एउटा क्वेशन्स हामी हेर्छौं अझै क्वेशन्स नम्बर 5 यो क्वेशन्स रहेको छ अ कपर क्यालोरीमिटर लेख है यो राम्रो क्वेशन छ अ कपर क्यालोरीमिटर weighing a copper calorimeter weighing 53.2 gram is first filled with water, then with a liquid. First filled with water, then with a liquid. Time taken to cool. From 40 degrees Celsius to 32 degrees Celsius in the two cases is 4 minutes and 3 minutes respectively. Question side out 3 minutes respectively. The mass of water
the mass of water is 25 gram and that of liquid is 30 gram. Questions लेख्नु होला. Calculate the specific heat of the liquid. Calculate the specific heat of the liquid. अनि कपर को स्पेसिफिक हिट दिएको छ. स्पेसिफिक हिट क्यापेसिटी अफ कपर कति दिएको छ? 0.094 क्यालोरी पर ग्राम पर डिग्री सेल्सियस. यो क्वेशन्स गर त. म आफ्नो यो मार्करको मिलाउँछु. यो क्वेशन्स गर है, ट्राई गर. सेम उस्तै कन्सेप्ट छ. यसमा चाहिँ न्युटन्स ल अफ कुलिङ लाउनु पर्छ. किन लाउनु पर्छ? सोच त एकछिन आफै. लिक्विड छ हैन, लिक्विड भएर लाइदैन नि त. रेड निकाल. रेडले भिजिबिलिटी हुन्छ त कि राम्रो. यो क्वेशन कसरी गर्ने? अब हेर, यो क्वेशनले के भनेको छ? अ कपर क्यालोरीमिटर वेजिङ 53.2 ग्राम. एउटा कपरको क्यालोरीमिटर छ हैन, त्यसको वेट चाहिँ 53.2 ग्राम छ. वेट चाहिँ 53. यहाँ छ वेट चाहिँ 53.2 ग्राम छ कपर क्यालोरीमिटरको. इज फर्स्ट फिल्ड विथ वाटर. सुरुमा त्यसमा चाहिँ हामी पानी भर्यौं. इज फर्स्ट फिल्ड विथ वाटर देन विथ अ लिक्विड. त्यसपछि हामी लिक्विड भर्यौं. अब यो क्वेशन्स यसरी हेर्दाखेरि के बुझ्नु पर्यो? सिमिलर कन्डिसन्समा हामी सेटअप गर्दै छौं. वाटर नि त्यसमा भर्यौं, त्यही क्यालोरीमिटरमा भर्यौं र लिक्विड नि त्यही क्यालोरीमिटरमा भर्यौं. क्वेशन्सले के हिन्ट्स दिइराछ त? सिमिलर कन्डिसन्समा यो एपारेटसलाई हामी राखिराछौं. द टाइम टेकन टु कुल फ्रम 40 डिग्री देखि लिएर 32 डिग्री सम्म यदि कुल हुनको लागि एउटालाई 4 मिनेट लाग्छ रे, अर्कोलाई 3 मिनेट लाग्छ रे. हैन, कुल हुन एउटालाई कति देखि कति सम्म 40 देखि 32 डिग्री सेल्सियस सम्म कुल हुन एउटालाई 4 मिनेट, अर्कोलाई 3 मिनेट लाग्छ. द मास अफ वाटर इज 25 ग्राम एन्ड दैट अफ लिक्विड इज 30 ग्राम. मास अफ वाटर 25 ग्राम लिएको छौं र लिक्विड को कति ल्याछौं त? 30 ग्राम ल्याछौं भने क्याल्कुलेट द स्पेसिफिक हिट अफ द लिक्विड. लिक्विड को स्पेसिफिक हिट कति हुन्छ छिक? अब हेर, यहाँ टेम्परेचर घट्या छ कि छैन? 40 देखि 32 घट्या छ. यसको मतलब यहाँ के भइराछ? कुलिङ भइराछ है, हिट लस भइराछ दुईटै केसमा. अब दुईटैको हिट लस को रेट निकाल्ने, इक्वल गर्ने हाम्रो आन्सर आउँछ. गर त. दुईटैको हिट लस Q इक्वल टु msdt त त्यही नै लाउनु पर्यो. डिवाइड बाइ टाइम नि गर्नु पर्यो के? डिवाइड बाइ टाइम नि गर्नु पर्यो. कसरी गर्नु? फर्मुला नलाएनी भयो. कुन? Q इक्वल टु msdt. बुकमा चाहिँ लग के भन्दै रहेछ. लग युज गरिरहेछ. लग लिनु पर्दैन. एउटाको रेट अफ हिट लस झिक, अर्कोको नि रेट अफ हिट लस झिक, अनि दुईटालाई इक्वल गर. न्यूटन्स ल अफ कुलिङले के भन्छ? अन्डर सिमिलर कन्डिसन्स अफ टेम्परेचर एन्ड प्रेशर द रेट अफ कुलिङ अफ डिफरेन्ट लिक्विड्स आर सेम. डिफरेन्ट लिक्विड सेम रेटले कुल हुन्छ है. अब यही कुरो लाउनु पर्यो क्वेशन्समा. म यो मेट्छु र गर्छु, तिमीहरु नि गर. यो डाटाहरु लेख्नु मलाई ठाउँ नभएर म मेट्छु. आई होप तिमीहरुले क्वेशन्स लेखिसक्या होला. अब चाहिँ क्वेशन्सले के भन्छ? हिट लस्ट बाइ वाटर एन्ड क्यालोरीमिटर. अब 4 मिनेट वाला केस लिँदै छु है. 4 मिनेट वाला केस हो यो एउटाको लागि. त कति हिट लस भयो? हिट लस्ट कसले गर्छ? वाटर प्लस क्यालोरीमिटर दुईटैले गर्छ. कति हिट लस गर्यो? वाटर र क्यालोरीमिटर msdt गर्नु पर्यो. मास अफ वाटर कति हो? 25. स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर कति हो? 1. अनि टेम्परेचर चेन्ज कहाँदेखि कहाँ भएको छ? 40 देखि 32. यो वाटरको लागि भयो यति. अब के को लागि लेख्नु पर्यो? क्यालोरीमिटर को मास कति छ? 53.2 ग्राम दिएको हो. क्यालोरीमिटर को स्पेसिफिक, किनकि कपर को हो नि त, कपर को भनेको छ. स्पेसिफिक हिट क्यापेसिटी कति भयो? 0.094 र टेम्परेचर रेन्ज कति सम्म छ? 40 - 32. यो चाहिँ
यो चाहिँ 4 मिनट वाला क्यालोरीमिटर 4 मिनट वाला केस हो यो 4 मिनट वाला केस हो 4 मिनट हाल्दाखेरि चाहिँ हिट लस बाइ वाटर र क्यालोरीमिटर त्यति भएछ। अब हामीलाई के गर्नु पर्यो पर मिनट निकाल्नु पर्यो किनकि रेट निकाल्नको लागि त परमा हामीले काम गर्नु पर सेकेन्ड अथवा पर मिनट अथवा पर आवरमा निकाल्नु पर्ने हुन्छ। 4 मिनटमा यति हिट लस हुन्छ भने पर मिनटमा अब यसलाई यहाँ के गर्न सकिन्छ यहाँ हेर त 40 माइनस 32 कति भयो 8 लेख्न सक्यो यसलाई कमन लेख्न सक्यो 240 आउँछ यता चाहिँ कति भयो 25 प्लस 53.2 इन्टु 0.094 हैन कति आयो भ्यालु 240 25 into 8 minus 200 भयो अनि उता चाहिँ 40 आउँछ जस यति चाहिँ हिट लस हाम्रो 4 मिनेटमा भएको छ। अब हामी निकाल्छौं मैले मल्टिप्लाई गरिन है यति मात्रै लेखे हैन। अब यति चाहिँ हाम्रो 4 मिनेटमा लस भएको छ। अब म फेरि लेख्छु हिट लस्ट बाइ वाटर प्लस क्यालोरीमिटर हिट लस बाइ वाटर प्लस क्यालोरीमिटर इन 1 मिनट 1 मिनटमा कति हिट लस हुन्छ यहाँबाट दिस डिवाइड बाइ कति गर्नु पर्यो 4 गर्नु पर्यो यो माथि गर त यो क्याल्कुलेसन गर त कति आउँछ 240 आउँछ यति डिवाइड बाइ 4 गर त कति आयो डिवाइड बाइ 4 गर त डिवाइड बाइ 60 क्यालोरी पर मिनट आयो एउटा केसको लागि 6 आउँछ 40 ले हैन 4 ले 60 आउँछ ल एउटा क्याल्कुलेसन गर त 30 into 8 डिवाइड बाइ 4 60 आयो ठीक छ यो केस आयो यो मल्टिप्लाई गरेर जति आउँछ डिवाइड बाइ 4 गर किनकि हामी इन 1 मिनट निकाल्दै छौं रेट निकाल्नको लागि 1 मिनटमा निकाल्नु पर्ने हुन्छ र हामी दुईटै केसको लागि रेट अफ कुलिङलाई के गर्छौं त इक्वल गर्छौं। एउटा केसमा हाम्रो यति आयो अब अर्को केस अब यहाँ लेट गरे मैले लेट एस बी द स्पेसिफिक हिट क्यापेसिटी अफ लिक्विड क्वेशन त बिर्स्या छैन नि हामीले दुईटा केस गरेका छौं एउटै क्यालोरीमिटरमा एकचोटी लिक्विड र एकचोटी वाटर हालेर अनि हामी हेरिरा छौं र दुईटैमा हामी रेट अफ कुलिङ के गर्छौं त झिक्छौं र इक्वल गर्छौं दुईटैलाई अनि हाम्रो स्पेसिफिक हिट क्यापेसिटी निस्किन्छ पर मिनेट निकाल्ने सर पर मिनेट निकाल्नु पर्यो किनकि रेट चाहिन्छ हामीलाई। सो स्पेसिफिक हिट क्यापेसिटी अफ लिक्विड मैले एस माने अनि यसले चाहिँ कति हिट लस गर्यो अब म लेख्छु हिट लस्ट बाइ लिक्विड heat lost by liquid plus calorimeter in 3 minute 3 मिनट मा कति हिट लस भयो अब यो केसमा झिक कसरी गर्ने एमएसडीटी लाउनु पर्यो 240s आउँछ माथिकोमा 240s डिवाइड बाइ 3 गर्ने 80s हुन्छ दुईटाले इक्वल गर्दिने ठीक छ। अब हेर लिक्विड को मास कति ल्याएको छौं हामी 30 हिट लस्ट बाइ लिक्विड प्लस क्यालोरीमिटर लिक्विड ले कति हिट लस गर्यो एमएसडीटी लिक्विड को मास कति हो 30 इन्टु लिक्विड को एस मैले कति एज्युम गरेको छु एस लिक्विड को स्पेसिफिक हिट क्यापेसिटी मैले एस एज्युम गरेको छु इन्टु टेम्परेचर कहाँ देखि कहाँ चेन्ज भएको छ 40 देखि 32 को रेन्जमा टेम्परेचर चेन्ज भएको छ 40 माइनस 32 प्लस अब क्यालोरीमिटर को लागि लेख्नु पर्यो क्यालोरीमिटर को मास कति दिएको छ 53.2 क्यालोरीमिटर को एस कति दिएको छ 0.094 क्यालोरीमिटर को टेम्परेचर रेन्ज कति दिएको छ 40 माइनस 32 यसलाई सल्भ गर 40 माइनस 32 यसलाई सल्भ गर यसलाई सल्भ गर कसरी गर्ने क्यालोरीमिटर नि जोड्नु पर्छ यहाँ दुईटै केसमा क्यालोरीमिटर जोड्नु पर्यो यो 3 मिनेट अब सल्भ कसरी गर्ने क्यालोरीमिटर को भ्यालु सेम आउँछ त्यहाँ 40 अब यहाँ हेर 40 माइनस 32 भनेको 8 भयो 80s 8 लाई मैले यहाँ लेखे अब यो भनेको कति 30s भयो प्लस यो दुईटालाई मल्टिप्लाई गर त कति हुन्छ टोटल नै 40 आउँछ टोटल हैन यो 8 लाई मैले यहाँ कमन लिसके अहिले सजिलो पार्छु म 53.2 इन्टु 0.094 गर न
53.2 into 0.094. 53.2 into 0.094. 5.008. 5.008. यति आयो 5.0008. तीनवटा जेरो। अँ अब हेर यो चाहिँ मैले के निकाले हो हिट लस्ट बाइ लिक्विड प्लस क्यालोरीमीटर इन 3 मिनट 3 मिनटको डाटा हो यो। अब मलाई पर मिनट चाहियो, म यहाँ मेटे है यो माथिको पार्ट म मेट्छु, मलाई यो पार्ट र यो पार्टलाई इक्वल गर्नु छ, म यो मेट्छु। तिमीहरूले साह्रै होला। अब म पर मिनट जिक्छु फर 1 मिनट। 1 मिनट को लागि कसरी जिक्ने, दिस डिवाइड बाइ 3 गर्नु पर्यो हैन, दिस डिवाइड बाइ 3 गर त 8 into 30s plus 5.000 5.0008 आथ्यो हैन, 008 डिवाइड बाइ 3। यहाँबाट एउटा भ्यालु आउँछ, यहाँबाट एउटा भ्यालु आउँछ, समथिङ भ्यालु आउँछ 80s plus 13.33। आन्सर कति आयो? यसको भ्यालु चाहिँ एउटा चाहिँ त्यही 80s आउँछ, मल्टिप्लाई गरिदिने छ। गर न 8 डिवाइड बाइ 3 गर त, 8 डिवाइड बाइ 3 गर। अनि त्यो भन्दा सिधै मल्टिप्लाई गरे छोटो पर्छ। त्यो नि भयो। अब यहाँ के लेखौँ म? 240s by 3 plus 40 by 3 हुन्छ। के लेख्नु? 240s 240s by 3 8 5 is 40s by 3 plus 40 by 3 8 5 is 40। ठीक छ यो। ठीक अब यहाँ के लेख्नु? 8 5 is 40 हो, 40 by 3 40 by 3 लेखौँ सिधै। अब हेर त्यहाँ 80s हुने भयो, 80s plus 13.33। यहाँ कति हुने भयो? 80s 80s plus 13.33 13.33। अब यो equals to 60 गरिदिने आयो। अब हेर अघि चाहिँ यो हाम्रो 60 क्यालोरी पर मिनट चाहिँ फर्स्ट केसको लागि आथ्यो रेट अफ कुलिङ, अनि यो चाहिँ हाम्रो सेकेन्ड केसको लागि रेट अफ कुलिङ आछ। अब न्युटन्स ल, अब यो दुईटै के हुनु पर्यो? रेट अफ कुलिङ सेम हुनु पर्यो। अब के गर्नु पर्यो? यहाँ दुईटैलाई इक्वल गर्नु पर्यो। गरेर s को भ्यालु जिक त कति आउँछ? 0.5833। अब के गर्नु पर्यो? यो दुईटैलाई इक्वल गर्नु पर्यो। कसरी गर्ने इक्वल? 80s plus 13.33 is equal to 60। यहाँबाट s जिक कति आउँछ? 0.583 युनिट के भयो? क्यालोरी पर ग्राम पर डिग्री सेल्सियस हैन। त्यो क्वेशन बुझ्यौ? यो क्वेशन्सको बेसिक्स इन्फर्मेसन यति मात्र थियो कि कुनै पनि दुईटा लिक्विडलाई आइडेन्टिकल कन्डिसन्समा यदि हिट गरिन्छ भने, कुनै पनि दुईटा लिक्विडलाई आइडेन्टिकल कन्डिसन्समा हिट गरिन्छ हैन, आइडेन्टिकल कन्डिसन्समा यदि कुल गरिन्छ भने दुईटै लिक्विडको लागि रेट अफ कुलिङ के हुन्छ त? सेम हुन्छ। अब रेट अफ कुलिङ कसरी झिक्ने? रेट भनेको छ, सो पर मिनट अथवा पर सेकेन्डमा झिक्नु पर्यो। क्वेशन्समा यदि तिमीलाई टाइम यदि सेकेन्डमा दिएको छ भने टाइम सेकेन्डमा झिक्नु पर्यो, मिनटमा दिएको छ भने मिनटमा झिक्नु पर्यो। एउटा लिक्विडको लागि नि त्यसमै गर्दा सजिलो हुन्छ नि त। अब रेट हामीलाई के चाहियो? रेट अफ कुलिङ चाहियो दुईटा लिक्विडको। एउटा लिक्विडको लागि रेट अफ कुलिङ झिक्ने कसरी झिक्ने? पहिला त्यो लिक्विडले कति हिट लस गर्यो त्यो झिक्ने, 4 मिनटमा अथवा 5 मिनटमा जे टाइम दिया हुन्छ कति हिट लस गर्यो त्यो झिक्नु पर्यो। डिभाइड बाइ टोटल टाइम गर्नु पर्यो, कति टाइम लाग्यो त्यसले। अघि जस्तै क्वेशनमा 4 मिनट 3 मिनट दिएको थियो नि, त्यो डिभाइड बाइ त्यो टाइम गर्नु पर्यो। डिभाइड बाइ टाइम गरिसकेपछि के आउँछ त? रेट अफ कुलिङ आउँछ फर द फर्स्ट लिक्विड। सिमिलरली नै यस्तै नै गर्नु पर्यो फर द सेकेन्ड लिक्विड। दुईटैले के गर्नु पर्यो? इक्वेट गर्नु पर्यो र स्पेसिफिक हिट क्यापेसिटीको भ्यालु झिक्नु पर्यो। सो सिम्पल। के गर्छौँ? एउटा अझै न्युमेरिकल हेर्छौँ हामी, हेर्न सकिन्छ। लास्ट न्युमेरिकल एउटा अझै हामी हेरौँ। एउटा आजको लास्ट क्वेशन्स हेरौँ हामी। ओहो क्वेशन्स त धेरै ठुलो छ। 13-14 वाला थियो राम्रो वाला 13 नम्बर। अब म एकचोटि क्वेशन्स पढ्छु, यत्रो क्वेशन्स लेख्न थाल्यो भने ल म फास्ट लेख्न कोसिस गर्छु। स्पेसिफिक हिट अफ क्यालोरीमीटर यति दिएको छ। ल क्वेशन्स लेख त। टु आइडेन्टिकल
यो गर्यो भने त्यो प्र्याक्टिस इनफ भयो यो च्याप्टरको। टु आइडेन्टिकल क्यालोरिमिटर्स आर इच अफ हिट क्यापेसिटी, दुईटैको हिट क्यापेसिटी भन्दैछ। हिट क्यापेसिटी भनेको m into s। इच अफ हिट क्यापेसिटी 12 जूल पर केल्विन, one contains 8 into 10 to the power minus 5 meter cube of water। एउटा क्यालोरीमिटरमा चाहिँ यति मिटर क्यूब अफ वाटर छ, 80 मिटर क्यूब अफ वाटर एन्ड टेक्स 150 सेकेन्ड। हेर आयो बाबु 150 सेकेन्ड पनि आउँछ है टाइम। अब यहाँ चाहिँ हामीले अब सेकेन्डमा चाहिँ 150 सेकेन्ड टु कुल